Interview in the news. पाण्डेज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ। पाण्डेज्यू, जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोस्रो कार्यकालको लागि शपथ लिनुभएको छ, नेपाल भारत सम्बन्ध एउटा विगतकै निरन्तरता हुन्छ या कुनै फेरबदल आउने सम्भाव्यता देख्नु भएको छ? प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणको बेलामा दुईवटा कुरा भएका छन्। पहिलो, भारतले आफ्ना छानिएका देशका नेताहरूलाई शपथ ग्रहण समारोहमा सहभागी गराएको छ। दोस्रो, हिजो नै मन्त्री परिषदको पनि गठन भएको छ। यी दुईवटा कुराबाट दिएका सङ्केतहरू, यसबाट आएका देखाइएका लक्षणहरूलाई नेपालले राम्ररी बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र त्यसलाई मूल्याङ्कन गर्नु पर्यो। मेरो विचारमा नरेन्द्र मोदीको पहिलो कार्यकालमा भारतले ग्लोबल स्टेचर हासिल गरेको थियो। दोस्रो कार्यकालमा एक्सपेन्डेड नेबरहुडलाई प्राथमिकता दिएको देखिन्छ र अनुभव टाढाका छिमेकीहरूसँगको सम्बन्धलाई र नजिकका छानिएका छिमेकीहरूसँगको सम्बन्धलाई प्राथमिकता दिएको देखिन्छ। दोस्रो कुरा, अमेरिका र रुस बीचको तनावपूर्ण सम्बन्धमा भारत शक्ति सन्तुलनको हैसियत बढाउँदै लगेको छ। यस कुरालाई नेपालले हेक्कामा राख्नुपर्छ र हामीले सम्झिनुपर्ने अर्को कुरा के हो भने 5 वर्षमा 11 पटक प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङको भेट भएको थियो। 12औं पटक यसै महिना भेट हुँदैछ। 13औं पटक अक्टोबर महिनामा बनारसमा भेट हुँदैछ। यी सब कुराहरूलाई बुझेर नेपालले आफ्नो अनुभवलाई सम्झेर आफ्नो भारत नीतिलाई परिष्कृत गर्ने र अहिलेको वर्तमान अवस्थासित आफ्नो अनुभवको आधारमा समायोजित गर्ने काम गर्नुपर्दछ। अब नै नेपालको पहिलो एजेन्डा हो। अब पाण्डेज्यू, अब तपाईँले भन्नुभयो नि मन्त्री परिषदको अनुहार पनि अलिकति हेर्नुपर्ने स्थिति। अब जसलाई विदेश मन्त्री बनाइएको छ एस जयशंकर, हिजो उनी चाहिँ नै परराष्ट्र सचिव हुँदाखेरि संविधान जारी गर्ने बेलामा केही दिन रोकौँ भन्ने सन्देश लिएर नेपाल आएका थिए। उनलाई नाकाबन्दीको सूत्रधार भनेर पनि नेपालमा टिप्पणी गरिरहेको छ। उनी विदेश मन्त्री भएका छन्। अब यसले के सङ्केत गरेका छ? यसलाई दुईवटा कुरा याद गर्नु पर्यो हामीले। पहिलो कुरा, परराष्ट्र मन्त्री भनेको कूटनीतिज्ञ हो। उसले प्रधानमन्त्रीको नीतिलाई, प्रधानमन्त्रीको चाहना बमोजिम सिपमूलक ढङ्गमा कूटनीतिक परिपक्वता देखाएर पारङ्गत ढङ्गबाट सञ्चालन गर्छ। परराष्ट्र नीति स्वयं परराष्ट्र मन्त्रीले निर्धारण गर्ने होइन, कार्यान्वयन मात्रै गर्ने हो। दोस्रो कुरा, हामीले याद गर्नुपर्ने कुरा के हो भने अहिलेको वर्तमान परराष्ट्र मन्त्रीसँग, नयाँ परराष्ट्र मन्त्रीसँग त मेरो भेट भएको छैन, तर उहाँका पिता बाबु के सुब्रमण्यम भारतका नामोद सामरिक विशेषज्ञ हुनुहुन्थ्यो। उहाँसँग 1990 को दशकमा धेरै पटक मेरो भेटहरू भएको थिए र मलाई लाग्छ अहिलेको वर्तमान नयाँ परराष्ट्र मन्त्रीले सामरिक विचार, कूटनीतिक सिप र अध्ययनशीलताको विरासत आफ्नो पिताबाट पाउनु भएको छ। त्यस निम्ति हामीले वर्तमान परराष्ट्र मन्त्री, नयाँ बन्नुभएका परराष्ट्र मन्त्रीलाई भारतका प्रधानमन्त्रीको विश्वासिलो अनुभवी कूटनीतिज्ञको रूपमा हेर्नु उचित हुन्छ। र एउटा कुरा सधैँ हेक्का राख्नुपर्छ, देशको परराष्ट्र नीतिको प्राथमिकता, देशका सम्बन्धहरूको बारेमा नीति निर्धारण प्रधानमन्त्रीको हुन्छ। परराष्ट्र मन्त्रीले त्यसलाई सिपमूलक ढङ्गबाट कार्यान्वयन मात्रै गर्ने हो।
परराष्ट्र सचिव त अझ योभन्दा जस्तो अब नेपाल र भारत बीचको सम्बन्ध सिधा राजनीतिक एउटा पहुँचको स्तरमा भन्दा पनि कतै कर्मचारीको मनोवृत्तिबाट अगाडि बढ्ने त होइन कि भन्ने किसिमको संशय त उत्पन्न भयो नि, होइन? त्यो नाकाबन्दीलाई सम्झेर हेर्दाखेरि कर्मचारीले कार्यान्वयन गर्ने हो, नीति निर्धारण राजनीतिज्ञले गर्ने हो। त्यो नीति निर्धारणमा कर्मचारीलाई तान्नु उचित हुँदैन। नीति निर्धारण राजनीतिक नेतृत्वले गर्छ। मुख्य कुरा नेपाल र भारतको बीचमा भएका अनुभवहरूको आधारमा मैले मेरो अनुभवको आधारमा मैले बताइराखेँ, मुख्य आवश्यकता उच्चस्तरीय विश्वासको सम्बन्ध हो। नेपालको भारत र चीन दुवै राष्ट्रसँग उच्चस्तरीय विश्वासको सम्बन्ध छैन। विश्वासको सम्बन्ध हुने बित्तिकै यो तपशीलका कुराहरू कार्यान्वयनका निकायहरूमा हुने तलमाथिको केही फरक पर्दैन। मुख्य कुरा विश्वासको सम्बन्ध हो, पत्यार हुनु पर्यो र दिएको वचनहरू पालन हुनु पर्यो र हामीले हाम्रो देशको भौगोलिक अवस्थालाई विचार गरेर सामरिक हाम्रो महत्त्व हत्तै बढेको छ भन्ने कुरालाई हेक्कामा राखेर नेपालको कारणले आफ्ना दुवै छिमेकीहरूमा सुरक्षा चिन्ता नबढोस् भन्ने कुरामा हामीले होस गर्नुपर्छ। दुवै छिमेकीहरूले उनका जेन्युइन इन्ट्रेस्ट नेपालमा सुरक्षित छ, सुरक्षित राख्न सक्ने अवस्था छ, त्यस्तो नेतृत्व देशमा छ, त्यस्तो सरकार छ भन्ने विश्वास हामीले दिलाउनुपर्छ। त्यो दिलाएपछि सम्बन्ध सुचारू रूपले चल्छ। पहिले पनि चलेको हो, पहिले पनि दुर्घटना भएका हुन्। दुर्घटनापछि स्थिति साम्य भएर सुचारू रूपमा गएर फलदायी ढङ्गबाट विकास भएका पनि मेरा अनुभवहरू छन्। त्यस निम्ति मुख्य कुरा विश्वास बिल्डअप गर्नुपर्छ। अब पाण्डेज्यू, अब यहाँ अब एउटा चर्चा हुने कुरा के भन्दाखेरि भारतको नेपालसँग केही हिडन इन्ट्रेस्टहरू छ र त्यही हिडन इन्ट्रेस्टलाई चाहिँ पुरा गर्नको लागि मोदीले अहिले एस जयशङ्करलाई परराष्ट्र मन्त्री बनाएर आफ्नो त्यो इन्ट्रेस्ट पुरा हुन सक्छ र त्यसमा उनी सहायक सिद्ध हुन्छन् भन्ने पनि उनको कतै विश्वास छ कि भन्ने पनि एउटा अड्कलबाजी चलेको छ। यो अड्कलबाजी कतिको सही हुन सक्छ? अड्कलबाजी गर्नेहरूले के याद गर्नुपर्छ भने कुनै पनि देशको सानै होस् अथवा ठुलो, शक्तिशाली होस् अथवा कमजोर, प्रत्येक देशको परराष्ट्र नीति कहिल्यै पनि परिवर्तन हुँदैन। किनभने परराष्ट्र नीतिको मूल उद्देश्य, एकमात्र उद्देश्य आफ्नो राष्ट्रिय स्वार्थ हित हेर्नु हो। राष्ट्रको स्वार्थ परिवर्तनशील हुँदैन। त्यस निम्ति भारतको नेपालमा राष्ट्रिय स्वार्थ हुनु, नेपालको भारतसँगको सम्बन्धमा राष्ट्रिय स्वार्थ हुनु स्वाभाविक हो। त्यो स्वाभाविक कुरालाई कसरी प्रयोग गरिन्छ, कसरी हासिल गरिन्छ भन्ने कुरा सिपमा भर पर्छ। कूटनीतिक सिपमा, कूटनीतिक पारङ्गततामा, अनुभवको आधारमा, अध्ययनशीलताको आधारमा र विश्लेषण गर्ने क्षमताको आधारमा हुन्छ। हामीले हाम्रो सिप वृद्धि गर्नु पर्यो, हामीमा आफ्नो क्षमता बढाउनु पर्यो, हाम्रो राष्ट्रिय स्वार्थ प्रष्ट हुनु पर्यो र हाम्रा प्रत्येक नेताहरूले, प्रत्येक सरकारले, प्रत्येक सरकारका अङ्गहरूले राष्ट्रिय स्वार्थबाट मात्रै भारत नीतिलाई केन्द्रित गर्ने, भारत नीतिलाई सञ्चालन गर्ने, भारतलाई हेर्ने, भारतको बारेमा बोल्ने बानी बसाल्नुपर्छ। पाण्डेज्यू, जस्तो अब नरेन्द्र मोदीलाई एक किसिमले हिन्दूवादी नेताको रूपमा पनि लिइन्छ। नेपालको राजतन्त्रको विषयलाई लिएर विगतमा जुन अहिले एउटा गणतन्त्रको नयाँ व्यवस्था छ, यो राजाको सवाललाई लिएर अलिकति खेल्ने परिपाटी पनि छिमेकीबाट भइरहेको अवस्था स्थिति छ। यसलाई नरेन्द्र मोदीले कस्तो रूपमा के गर्लान्, के लाग्छ तपाईँलाई? नरेन्द्र मोदी प्रचलनमा भएका राजनीतिज्ञ होइनन्। उनी हिन्दू धर्ममा, आध्यात्मिक ज्ञानमा, आध्यात्मिक अभ्यासमा, ध्यानमा, भगवानप्रतिको भक्तिमा, त्यसमा समर्पणमा उनको छुट्टै परिचय बनिसकेको छ। जो मानिस मतदान भइराखेको बेलामा आफ्नो राजनीतिक जीवनको भविष्य मत पेटिकामा बन्द भएको बेलामा त्यो तापक्रम बढेर गएको बेलामा चटक्कै छोडेर गएर हिमालय माथि गएर 17 घण्टा गुफामा बसेर तपस्या गर्न सक्छ, ध्यान गर्न सक्छ। त्यो मानिसलाई हामीले हिन्दू धर्मको बारेमा विशेष कुराहरू भनिरहनु पर्ने आवश्यकता छैन। ऊ हिन्दूवादी हो,
र भारतीय जनता पार्टीले आफ्नो चुनाव घोषणापत्रमा प्रष्टै लेखेको छ, भारतको संस्कृति हिन्दू संस्कृति साझा हो। जब देशको संस्कृति हिन्दू संस्कृति हो भन्ने पार्टीले बहुमत पाएर सरकार बनाइसकेपछि हिन्दू धर्ममा नरेन्द्र मोदीको सोच के भनेर त्यसमा सोचिरहनु पर्ने आवश्यकता छैन। हामीले चाहेको के हो, हाम्रो आफ्नो विश्वास के हो, हाम्रा प्रधानमन्त्रीजीले भारतका प्रधानमन्त्रीलाई लगेर दिनुभएको उपहारमा महादेवले लगाउने रुद्राक्ष थियो, त्यसलाई कसरी विश्लेषण गर्ने? त्यस निम्ति मुख्य कुरा हामी प्रष्ट हुनु पर्यो, हाम्रा चाहना हुनु पर्यो, हाम्रो विश्वास हुनु पर्यो, हाम्रा संस्कारहरू हुनु पर्यो। हामीले हाम्रो विगतको संस्कारलाई परम्परालाई कसरी हेरिरहेछौँ त्यो हामीले निर्णय गर्ने कुरा हो। मुख्य कुरा के हो भने जहाँ भारतको आध्यात्मिक विश्वास छ, नरेन्द्र मोदीको बेग्लै चरित्र छ, छवि छ, सत्य कुरा त्यति नै। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। Interview in the News.